नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा आदरणीय दर्शकहरु यस्तो ठाउँमा पिसाब नगर्नु होला आयु घट्छ पिसाब गर्दा हामीले केही कुरा ख्याल नगर्दा हाम्रो आयुमा नोक्सानी हुन सक्छ स्वास्थ्यमा गम्भीर समस्या रहन सक्छ वास्तवमा पिसाब गर्दा हामीले ख्याल गर्नुपर्ने कुराहरु के कुरा हुन् आज हामी तपाईको माझमा जानकारी दिन्छौं वास्तवमा जीवनमा हिसाब किताब पिसाब भन्ने चीजहरु क्लियर भएन भने जीवन बर्बाद रहन्छ त्यसैले हामीले हिसाबलाई जहिले पनि सकारात्मक तरिकाले बुझ्नु पर्छ यो विशेष जानकारी हामी तपाईको माझमा लिएर उपस्थित भएका छौं वास्तवमा पिसाब गर्दा हामीले ख्याल गर्नुपर्ने कुराहरु कस्तो ठाउँमा पिसाब गर्नु हुँदैन कुन अवस्थामा पिसाब गरियो भने हाम्रो आयु घट्छ आजको विषयवस्तु हामी तपाईको माझमा जानकारी दिने छौं वास्तवमा पिसाब गर्ने सम्बन्धी यहाँ थुप्रै कुराहरु हुन्छन् तपाईले अन्तिम सम्म नआत्तिकन भिडियोलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धेरै ज्ञानगुणका कुराहरु प्राप्त गर्न सक्नुहुन्छ वास्तवमा हामीले दिउँसो पिसाब फेर्दा कसरी फेर्ने राति पिसाब गर्दा कसरी फेर्ने हामीले धेरै कुराहरू बुझ्नुपर्छ दिउँसो राति अनि घर बाहिर घरभित्र पिसाब गर्नेका विभिन्न स्थान र ठाउँहरूको बारेमा पनि धेरै कुराहरू हुन्छ किनभने हाम्रो गुरुत्व आकर्षणको नियमअनुसार वैज्ञानिक कारण रहेको छ यो धार्मिक कारण मात्र होइन यसमा वैज्ञानिक कारणहरू पनि रहेका छन् किनभने हाम्रो शरीर पनि एक किसिमको चुम्बकीय शक्ति भएको शरीर हो त्यसरी पृथ्वी पनि एउटा चुम्बकीय शक्ति र गुणले चाहिँ ग्रसित भएको क्षेत्र हो त्यसकारण हामीले चुम्बकीय कुराहरू आकर्षण र विकर्षणका कुराहरू पढिरहेका छौँ वैज्ञानिक शास्त्र अनुसार पनि पिसाब गर्दा हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने अवस्था देखिन्छ वास्तवमा तपाईँ दिउँसोको समयमा पिसाब गर्नुहुन्छ भने उत्तर दिशा फर्केर पिसाब गर्नुभयो भने तपाईँमा कुनै पनि नकारात्मक किसिमको प्रभावहरू पर्दैन यो वैज्ञानिक कारण हो उत्तर दिशा हामी दिउँसोको समयमा फर्केर पिसाब गर्नु राम्रो भयो त्यसै गरी हामी रात्रिको समयमा यदि पिसाब गर्दैछौँ भने हामीले दक्षिणतिर फर्केर रातको समयमा पिसाब गर्नु राम्रो भनिन्छ त्यसै गरी आफ्नो निवासभन्दा टाढा हामीले चाहिँ नैऋत्य कोणमा चाहिँ दिशा पिसाबहरू त्याग्नु राम्रो मानिन्छ यसलाई नैऋत्य कोण भनेको दक्षिण र पश्चिमको कोण यसलाई भनिन्छ नैऋत्य कोण यो ठाउँमा हामीले चाहिँ के गर्नुपर्छ भन्दा हामीले पिसाबहरू त्याग्दा राम्रो मानिन्छ जहाँ पूर्व र दक्षिण र पश्चिमको कोण त्यसलाई हामी नैऋत्य कोण भनिरहेका छौँ हामी त्यो नैऋत्य कोणमा हामीले दिशा पिसाबहरू त्याग्ने कामहरू गर्नुपर्छ त्यसैले हामीले अर्को कुरा बुझ्नुपर्ने हुन्छ आफ्नो टाउको कपडाले छोपेर यदि टोपी लगाउने मान्छे हुनुहुन्छ भने टोपी लगाएर यदि केही न केही कपडाले छोपेर मात्र हामीले पिसाब त्याग्ने काम गर्नुपर्छ शरीरलाई खुल्ला बनाएर हामी पुरै नाङ्गो भएर पिसाब फेर्नु त्यति राम्रो मानिन्न यसले हामीमा नकारात्मक किसिमको प्रभावहरू पार्ने विशेष गरी यो वैज्ञानिक कारण पनि छ यसमा धार्मिक कारणहरू पनि रहेको छ यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ र त्यसै गरी पिसाब फेर्दाखेरि हामी बोल्ने काम गर्नु हुँदैन नबोलिकन कुनै पनि आवाज नदिइकन हामीले चाहिँ गम्भीर तरिकाले पिसाबलाई त्याग्ने काम गर्नुपर्छ किनभने हाम्रो शरीरमा भएको चिजहरू फाल्दाखेरि हाम्रो शरीरमा गुरुत्व आकर्षण र विकर्षणको नियमहरू लागु हुन्छ त्यसकारण आकर्षणको विकर्षणको नियमहरू लागु हुँदा हामी गम्भीर तरिकाले शरीरलाई न्युट्रल अवस्थामा राख्नु मन छ हामी कुरा गर्ने गफ गर्ने पिसाब फेर्ने यस्तो कामहरू हामीले गर्नु हुँदैन भनेर भनिएको छ त्यसकारण दिशा पिसाब गर्दा लामो श्वास लिने काम पनि नगर्नु होला हामीले दिशा पिसाब गर्दा लामो श्वासहरू लियौँ भने कीटाणुहरू विषाणुहरू हाम्रो चाहिँ शरीरमा प्रवेशहरू हुन्छन् हाम्रो शौचालयको दुर्गन्धित चिजहरू हाम्रो शरीरमा प्रवेशहरू हुन्छ यसले पनि हामीलाई चाहिँ नकारात्मक किसिमको प्रभावहरू पार्ने भएको हुनाले हामीले चाहिँ दिशा पिसाब गर्दा लामो श्वासहरू लिने यस्ता कामहरू यस्ता महाभूल र महागल्तीहरू हामीले गर्नु हुँदैन र उभिएर पनि हामीले पिसाब गर्नु हुँदैन भनेर भनिएको छ हिँडेर आज कतिपय केटाहरू विवाह अवस्थाका मान्छेहरू जिस्किएर बाटोमा हिँड्दै पिसाब फेर्दै गर्नुभएको पनि हामीले देखिरहेका छौँ हिँड्दै पिसाब फेर्दै मलमूत्र त्याग्ने कामहरू हामीले गर्नु हुँदैन यस्ता महाभूल यस्ता महागल्तीहरू गरियो भने हाम्रो स्वास्थ्यमा गम्भीर असर हुन्छ हामीमा नकारात्मक किसिमको चाहिँ विकृतिहरू फैलिन्छ त्यसकारण यस्ता महागल्ती र महाभूलहरू हामीले गर्नु हुँदैन भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ त्यसै गरी हामीले झुकेर भुलेर पनि जलाशय जल भएको ठाउँमा पिसाब गर्नु हुँदैन किनभने जलाशयमा पिसाब गर्नु जल पनि एउटा चाहिँ अशुद्ध भयो यसले जलाशयमा पिसाब फेर्नुको लागि पनि वैज्ञानिक कारण हुन्छ कि हाम्रो शरीरमा नकारात्मक किसिमको गुरुत्व आकर्षणले प्रभाव पार्ने हुन्छ यो काम गर्नु हुँदैन कुनै पोखरीहरू तलाउहरूमा हामीले पिसाब फेर्ने कामहरू गर्नु हुँदैन दिशा गर्ने कामहरू गर्नु हुँदैन यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ दिशा पिसाब गर्दा हामीले विशेष गरेर आकाश अनि त्यसै गरी तारा सूर्य तपाईँको यस्ता चिजहरू चन्द्रमा भन्ने चिजलाई हेर्नु हुँदैन कतिपयको बानी के हुन्छ भने दिशा
पिसाब गर्दा विशेष गरेर आकाशतिर हेरेर दिशा गर्ने, त्यसैगरी तारातिर हेरेर तारा गन्दै दिशा गर्ने, कतिपय अवस्थामा सूर्य अनि चन्द्रमाहरूलाई पनि हेरेर दिशा पिसाबहरू गर्ने यस्ता व्यक्तित्वहरू, यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ बानी गरेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो बानी तपाईँहरूको लागि चाहिँ नराम्रो मानिन्छ, नकारात्मक मानिन्छ, यस्ता कामहरू पनि तपाईँले गर्नु हुँदैन। र कुनै पनि रुखको छाया मुनि तपाईँले यो पिसाब गर्ने कामहरू गर्नु हुँदैन, रुखको छाया मुनि दिशा गर्ने काम गर्नु हुँदैन भनिएको छ। र हामीले त्यसै गरी इनार अथवा कुवाको नजिकमा पनि हामीले दिशा पिसाबहरू गर्ने कामहरू गर्नु हुँदैन। हामीले कुनै पानीको मूल स्रोत नजिकमा पनि हामीले दिशा पिसाबहरू गर्ने काम हुँदैन। एक त फोहोरहरू तपाईँको चाहिँ हुने भयो र इनार पानी कुवा नजिकमा चाहिँ दिशा पिसाब गर्नु नकारात्मक किसिमको प्रभावहरू पर्छ भन्ने हुन्छ। त्यसै गरी हामीले कुनै पनि गाई बाँध्ने ठाउँहरूमा, गौशालाहरूमा, त्यस्तो ठाउँमा पनि हामीले दिशा पिसाब गर्नु हुँदैन। गौशाला भनेको आफैमा पवित्र हो, किनभने गाईको दिशा पिसाब शुद्ध रहन्छ। गाईको पिसाब पनि त्यहाँ हामीले चाहिँ गौशालामा गाईको पिसाब शुद्ध हामीले औषधि रूपमा सेवन गर्छौँ। गाईको गोबरमा पनि अक्सिजन पाइन्छ। गाईको गोबर तपाईँको हामीले घरको मूल ढोकामा पोत्ने, हरेक पूजाआजाहरूमा प्रयोग गर्ने पवित्र चिज हो। जहाँ गौशाला बस्ने ठाउँमा पनि हामीले दिशा पिसाबहरू त्याग गरिदियौँ भने यो पनि नराम्रो मानिन्छ। यस्ता महागल्ती महाभुलहरू गर्नु हुँदैन भनेर भनिएको छ। त्यसै गरी कुनै पनि भत्किएको घरको घरमा चाहिँ हामीले दिशा पिसाबहरू गर्नु हुँदैन, यस्तो कामहरू गर्नु हुँदैन। र बाटोघाटोमा हिँड्दा हिँड्दै पनि हामीले दिशा पिसाबहरू गर्नु हुँदैन। आज गरे हामीले भुल्न नहुने भनेको यो चाहिँ आगोमा कहिले पनि पिसाब गर्नु हुँदैन, दिशा गर्नु हुँदैन। आगोमा पिसाब फेर्ने कामहरू गर्नु हुँदैन, दिशा गर्ने काम गर्नु हुँदैन। खरानीमा पनि हामीले पिसाब फेर्ने कामहरू गर्नु हुँदैन। देवताको मन्दिरहरूमा हामीले पिसाबहरू गर्ने, दिशा पिसाबहरू गरिदिने यस्ता कामहरू पनि गर्नु हुँदैन। यस्ता देवताको मन्दिरहरूमा शौचालयहरू राख्नु हुँदैन। देवताको मन्दिर नजिकमा शौचालयहरू प्रायः हुँदै हुँदैन। त्यसकारण देवताको मन्दिरभन्दा अलिक टाढा नै तपाईँको शौचालयहरू राख्नुपर्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा जानकारी दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँ ग्रहदशा हेराउन चाहनुहुन्छ, सेना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जीवनको बारेमा केही जान्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई चाहिँ 9845095 फोन गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा फोन गर्न सक्नुहुन्छ, भाइबरमा फोन गर्न सक्नुहुन्छ। यी सामग्रीहरूमा तपाईँले म्यासेजहरू गराउन सक्नुहुन्छ र आफ्नो चिना विश्लेषणहरू, ग्रहदशाहरू हेराउन सक्नुहुन्छ, आफ्नो जीवनको बारेमा जानकारी लिन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन नबिर्सनुहोला भन्दै तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।